बहादुर हमाल हो। म नेपाल सरकारको पूर्व उद्योग वाणिज्य आपूर्ति मन्त्री। यो अहिले जुन जल्दो बल्दो समस्या भारतमा नयाँ कानुन आइरहेछ यूसीसी सिभिल कोड अन्तर्गत, यस विषयमा के भन्न चाहनुहुन्छ? कस्तो हो? होइन, मोदीजीले त साह्रै राम्रो कानुन लिएर आउँदै हुनुहुन्छ। किनकि जब देश एउटा छ, समाज एउटा छ भने कानुन दुईवटा कहिले पनि हुँदैन। र सिभिल कोडको अर्थ के हो? समान कानुन सबैलाई, चाहे त्यो हिन्दू होस्, मुसलमान होस्, सिख होस्, इसाई हो। र यो मोदीजीले जुन यो कन्सेप्ट ल्याएर जुन गर्नुभएछ त्यो नेपालको सिको सिकोले इन्डियामा लागू गर्नुभएछ। किनकि इन्डियामा त्यो कानुन थिएन, उहाँ नेपाल आउनुभयो, अध्ययन गर्नुभयो। ओहो, यो नेपाल हामी यसरी बुझौँ नेपालबाट देखासिखी गर्नुभयो। नेपालमा अध्ययन गरेर नेपालले गरेको कानुनलाई अनुसरण गरेर उहाँ लागू गर्नु सकारात्मक छ। सकारात्मक छ। अच्छा, र म यसको समर्थनमा पनि छु। अवश्य। एउटा अर्को सामान्य जुन अहिले घटनाहरूको धेरै चर्चा छ, देशमा त छोड्नुहोस् विदेशमा पनि यसको चर्चा छ। 100 क्विन्टल सुन भन्सारबाट कसरी छिरियो, तर त्यसमा अनुसन्धानमा 16 जना 18 जना तल्लो स्तरका जो कर्मचारी छन् तिनलाई खोरभित्र हालियो। तर त्यही अवस्थामा जुन ठुलो माछा छन्, यसभन्दा अगाडि महाराजीको छोरा र महाराको समेत नाम आइसकेछ, तर उहाँहरू खोरभित्र जानु भएन, जबकि सरकार त तपाईँहरूको सहमतिमा बनेको छ। किन होला त्यस्तो? यो कुरो त मैले पनि पत्रिकामा हेरेको पनि हो, समाचारमा सुनेको पनि हो, पढेको पनि हो। देशमा एक फेरा के छ भनेपछि चार स्वराजले के भन्थे भनेपछि मैले चाहेमा नेपालमा हात्ती पनि पसाइदिन्छु भन्ने भयो। त्यो कुरो सोच्नु त, उनले त्यो बखतमा भनेको थियो कि यो देशमा कति फितलो शासन छ। यो देशमा चाहेमा त तपाईँको 100 क्विन्टल सुने यहाँ त एटम बम पनि आउन सक्छ चाहेमा। त्यसै कारणले यो जुन फितलो जुन व्यवस्थापन छ, यो फितलो व्यवस्थापनलाई सुदृढ गराउनको लागि कडाभन्दा कडा कदम चाल्नुपर्नेमा यो कदम चालेको छैन। विभिन्न संसदले भनिराखेछन्, विभिन्न मन्त्री र उपमन्त्रीको नाम दिइराखेछन्। अब त्यो के अरे जाँचको दायरामा आएको छ। अब मैले कसै व्यक्ति विशेषको नाम त लिन सक्दिनँ, तर जहाँ सानो माछालाई तपाईँले भन्नुभयो सानो माछालाई छोड्नु र ठुलो माछालाई फसाउनु भन्ने कुरो जुन आएको छ, कानुनको अगाडि सबै बराबर छ, चाहे त्यो सानो माछा होस् चाहे त्यो ठुलो माछा होस्। र जुन अहिले अनुसन्धानहरू भइरहेको छ, अनुसन्धानमा हामीले हस्तक्षेप गर्नु हुँदैन, तर अनुसन्धान प्रक्रियाले पुर्याउने जुन कर्मचारी वर्गहरू छन् तिनीहरूले निष्पक्ष रूपले काम गर्नुपर्छ। र कुनै पनि मन्त्रीले त्यस्ता त्यो जुन हो लगाएर हुँदैन। र अर्को कुरो म भनिदिन्छु के, महाराजीको जुन कुरा निकाल्नु हो नि, महाराजीको नाम आएछ भने किन मलाई महाराजी मसँग पढेको नेपालीमा पढेको साथी हो। म उहाँलाई के भन्न चाहन्छु, माओवादीभित्रै प्रमुख व्यक्तिहरू महाराजलाई फसाएर उनको राजनीति समाप्त गर्न चाहेका छन्। 2-3टा घटनाहरूको विषयमा मलाई प्रष्टै थाहा छ। मलाई सम्बन्धित मान्छेले पनि भनेको थिए जुन बखतमा महाराजीलाई थुनामा राखेको थियो केटी काण्डमा, त्यो अनावश्यक फसाइएको हेर्नु, महाराजीको तेजोवध गर्नको लागि फसाइएको, महाराजीको राजनीति समाप्त गर्नुको लागि फसाइएको। र त्यसमा 3 जना व्यक्ति संलग्न छन्। 3 जनाले मिटिङ गरिकन महाराजलाई 1 महिनासम्म जेलमा हाल्नुपर्छ भन्ने निर्णय गरेर हालेको। त्यसै कारणले के छ भनेपछि अहिले नि महाराजको नाम उचाल्नुभन्दा महाराज र महाराज छोडेर गरेछ कि छैन भन्ने कुरो हो। गरेछ भने कारबाही गर्नुहोस्, गरेको छैन भने चाहिँ अहिले विवादमा मुस्नु भएन भन्ने कुरो। अनुसन्धानको विषय हो, अनुसन्धान हुनुपर्छ। त्यसमा उहाँले महाराजीले सहयोग गर्नुपर्छ। महाराजीले सहयोग गर्नुले र जसको नाम मुछिएको छ तिनीहरूले पनि सहयोग गर्नुपर्छ। धन्यवाद। भारतमा जुन अहिले कानुन यूसीसी आइरहेछ, समान कानुन, सबैको लागि समान कानुन, एउटै कानुन अन्तर्गत, यो कसरी ठान्नु भएछ तपाईँले? नेपालमा त पहिलेदेखि लागू छ। यस्तो छ, अब यो कुरा के हो भन्दाखेरि हामी म त एउटा वामपन्थी पृष्ठभूमिको मान्छे आफै, हामी समानताका निमित्त निरन्तर लडिरहेका हौँ। त्यसो भएर कुनै पनि एउटा घटनासित एउटा विषयसित रहेर कुनैलाई जाति भाषाका हिसाबले अथवा उसको वर्गका हिसाबले फरक कुरा गरिने कुरा यो चाहिँ एउटा चाहिँ सामान्यतया न्यायको हिसाबले हेर्ने हो भने पनि यो ठिक होइन।
पहिला जुन ढङ्गले भारतमा जे कुरा थियो त्यसलाई परिवर्तन गरेर अहिले चाहिँ समान कानुन जुन कुरा सबैलाई एउटै कुरा एउटा कसुरमा कुनै कसुर गर्छ भने सबैलाई एउटै कानुन लागू गर्ने कुरा यो स्वागत योग्य कुरा हो। किन भन्दाखेरि यसले चाहिँ सबैलाई समान ढङ्गले एउटा कसुर गरेको कुरामा अर्कोले अर्को पाउने अर्कोले अर्को पाउने कुराले यसले एउटा समाजमा नै एउटा चाहिँ त्यो खाडल सिर्जना गर्छ, समाजमा नै एउटा चाहिँ द्वेष सिर्जना गर्छ, एकअर्कामा बिचमा त्यो कलह सिर्जना गर्छ। एउटै कानुन हुँदाखेरि सबैले समान ढङ्गको हुने अवस्था त्यो चाहिँ एकदम राम्रो कुरा हो, त्यो स्वागत गर्ने कुरा हो। तर कसैले त यसमा आफ्नो फाइदा हेरिरहेको छ। जस्तै भारतमै मानौँ, नेपालमा त त्यस्तो छैन, समान छ सबैको लागि एक कानुन, त्यो जुनसुकै वर्गको होस्, जुनसुकै जातको होस्, जुनसुकै लिङ्गको भयो भने। तर भारतमा त्यस्तो छैन, त्यो त अब भर्खर लागू हुने अवस्थामा आएछ, मोदी सरकारको कार्यकाल हो। तर त्यहाँ जुन पुरुष वर्ग छ उसले विरोध गरिरहेछ, तर महिला वर्गले स्वागत गरिरहेछन्। यसलाई तपाईँ कसरी लिइराख्नु भएको छ? यस्तो छ कि यो कार्यकाल यो भन्ने भन्दा पनि तपाईँलाई म के कुरा बुझ्नु भन्दाखेरि जे राज्यले आजको अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई पनि हेर्न जरुरी छ। राज्यको अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, अनि के भइरहेको छ, अनि त्यो प्र्याक्टिसलाई पनि बिस्तारै लागू गर्दै हिजोको परम्परागत कानुनहरूमा कतिपय चेन्ज गर्नुपर्ने, होइन, हिजोदेखि भइरहेका कतिपय विषयवस्तुलाई समय सापेक्ष बनाउनु पर्ने, आजको वैज्ञानिक युगसित सुहाउँदो बनाउनु पर्ने आवश्यकताहरू छन्। त्यो आवश्यकताका आधारमा गर्न लागेको होला भन्ने, त्यहाँ चाहिँ कानुन त्यो ल्याउन लागेको होला भन्ने कुरा मलाई पनि लाग्छ। हामीले पनि हाम्रो देशमा पनि देवानी संहिता ऐनहरू पछिल्लोचोटि 2014 चेन्ज भइसकेपछि धेरै कुराहरू भएका छन्। अब यसमा पनि त्यो ल्याउने कुराले अब विरोध त स्वाभाविक ढङ्गले हिजो एउटा स्वार्थका निमित्त हिजो गरिएका कतिपय मान्छेले प्रिभिलेज पाएका, आफूले चाहिँ कन्सिडर प्राप्त गरेको ठाउँहरूमा त्यहाँ चाहिँ अर्कोले सरसमान होइन ऊ चाहिँ बेहोर्नु पर्ने भयो अथवा कानुनले समान ढङ्गले हेऱ्यो भनेपछि त्यसलाई त विरोध गर्ने कुरा छँदैछ। तर कानुनमा अन्य कुराहरू जस्तै शिक्षा, स्वास्थ्यमा पहुँचभन्दा बाहिर भएका मान्छेहरूलाई प्रिभिलेज दिएर उनीहरूलाई अथवा एउटा चाहिँ भनौँ न उनीहरूलाई कन्सिडर गर्ने त एउटा हो। तर कानुनमा एउटै ढङ्गले गरेको गल्तीमा फरक नसिहत दिने कुरा चाहिँ त यो राम्रो होइन। त्यसो भएर त्यो एउटै हुने गरी ल्याउने कुरा चाहिँ राम्रो, त्यो स्वागत योग्य नै मान्नु पर्यो। अच्छा, म तपाईँसँग अर्को पनि एउटा हाम्रो नेपालको चाइनिज सुन भनौँ या सुन काण्ड भनौँ, त यो जुन सुई पनि नछिर्ने ठाउँबाट कुन्टलका कुन्टल गोल्ड छिरेर भित्र आउँछ, एयरपोर्टभन्दा पर गएर त्यो समातिन्छ र सानो माछाहरू मात्रै त्यो ढुवानी गर्दा जो खेतालाहरू हुन्छन् तिनी मात्रै पक्राउमा आउँछन्। यो वास्तवमा नेपालमा यो सुनकाण्ड आज होइन, धेरै पहिलादेखि भएको छ। यसभन्दा अगाडि बनेको एउटा संसदीय समितिले पनि धेरै सुन चाहिँ बाहिर आएको, यसरी त्यहाँबाट यसरी भएको तस्करी भएको भन्ने कुरा चाहिँ पहिला पनि आएको र अहिले पनि विभिन्न विधिहरू अपनाएर त्यो छ। त्यसो भएर कहीँ न कहीँ यो भन्सारको यो जाँच जुन प्रणाली छ यो सिस्टममा कहीँ न कहीँ समस्या छ भन्ने हामीले बुझ्नुपर्छ। तपाईँले यो भन्ने तात्पर्य यो हो कि एयरपोर्ट भित्रैबाट त्यो मिलेमतो छ? होइन, यस्तो छ। त्यसमा मैले त्यही भन्दैछु, त्यो मिलेमतो नभइकन पनि यो हुँदैन। एक दोस्रो कुरा, कतिपय प्रविधिले पनि, किन भन्दा प्रविधिमा पनि यो कुरा जोडिएका छन्, त्यही मिलेमतो नभई पनि हुँदैन। र अहिले यो वा त्यो ढङ्गले हामीले देखिरहेका छौँ विभिन्न तहका व्यवसायीहरू अनि विभिन्न तहका उच्च पदस्थ कर्मचारीहरू, नेताहरू अथवा अन्य विभिन्न मान्छेहरू यसित जोडिएको आउँछ, अथवा ती मान्छे जोडिए पनि नभएदेखि तिनका अरू कोही न कोही आफन्तहरू जोडिएको अहिले देखिएको छ, अथवा त्यस्तो सूचनाहरू त्यस्ता मिडियामा ती कुराहरू आइरहेका छन्। यसले के देखाउँछ भन्दाखेरि यसको कतिपय ठाउँमा यो वा त्यो ढङ्गले सङ्गठित ढङ्गले यो कामहरू हुने र त्यसलाई कसै न कसैले संरक्षण गरेको भन्ने हामीले त्यो चाहिँ अनुभूति गर्न सक्छौँ। त्यसो भएर यो कुरालाई चाहिँ अलिअलि कडाइका साथ एउटा तहबाट छानबिन गरिएन भने, अथवा त्यसलाई जस्तै मानौँ न, हुन त अब अहिले संसदीय समितिको कुरा आइरहेछ, अर्को कुरा आइरहेछ, तर हिजो हामीले पनि त्यो गऱ्यौँ तर त्यसको रिजल्ट केही आएन। त्यसको के भयो भन्दा बन्यो, यति निकासी भयो होइन, यति केजी सुन के अरे आयो भन्ने भयो। खोजी गर्दाखेरि के भयो भन्दाखेरि कुनै कुरा भेटिएन, त्यो कहाँ गयो, कसले गर्यो, पत्ता लागेन। केही मान्छेहरू, निश्चित मान्छेहरू चाहिँ यसो त्यसित बोक्ने भरिया गर्ने तल्लो तहका केही मान्छेहरू
कर्मचारीमा पनि तल्लो तहका मान्छेहरू तर पर्ने ती लगानीकर्ता त फेला परेनन् नि। त्यही त भनेको ती मान्छेहरू पर्ने र खास मान्छेहरू त्यसमा यसले यो सन्देश जानेन कि ठुलोलाई आन सानोलाई, त्यो त- ठुलोलाई च्यान सानोलाई आन। स्वाभाविक त्यो सन्देश त स्वाभाविक ढङ्गले गएको छ, त्यो गएको छ नि, आज जनताको बिचमा त्यो कुरा भएको छ। त्यसो भएर सरकारले जसरी यो पछिल्लो घटनामा भुटानीदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर अन्य केसहरूमा जसरी तदारुकताका साथ अहिले सरकारले यो छानबिन गर्ने र तपाईँले इतिहासमै भन्नुपर्छ चाहिँ अब अहिले भइरहेको सचिव वर्तमान सचिव होइन नैलाई समेत गिरफ्तार गर्ने, निवर्तमान गृहमन्त्रीलाई गिरफ्तार गर्ने तहसम्मको जे कुरा भएको छ यो केसमा पनि त्यो तहबाट सरकार तर नाम त ऊभन्दा माथिका व्यक्तिहरू पनि आयो। त्यही त होइन आछ, मैले भने त्यो पनि छानबिनको दायरालाई फराकिलो बनाउनुपर्छ। अहिले छानबिनको दायरालाई जुन कतिपय सन्दर्भमा त्यसलाई अलिकति कसिलो बनाऊ अथवा त्यो चाहिँ सानो घेरामा गर्ने प्रयत्न हुँदैछ, त्यसो होइन। त्यो छानबिन जति पनि आउँछ सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ र फैलाउन सक्नुपर्छ र त्यो कारबाहीको जोसुकै होस् त्यो कटघरामा उभिनुपर्छ। यो पार्टी त्यो पार्टी, यो सङ्गठन त्यो सङ्गठन होइन, ठुलो सानो देश बनाउनको लागि पनि भन्ने कुरा चाहिँ कहीँ कतै राज्यले सरकारले गर्ने हुँदैन, यो गर्नु हुँदैन। यो गर्ने भनेको फेरि पनि के हो भन्दाखेरि यो कामलाई बढुवा दिने हो। त्यसो भएर यो कुरा गर्नु हुँदैन, यसलाई चाहिँ त्यो कारबाहीको दायराभित्र ल्याउनुपर्छ भन्ने मेरो मान्नु। धन्यवाद। नाम विनोद अग्रवाली और मैं यहाँ पे एक व्यवसायी हूँ और राजनीतिक से भी थोड़ा बहुत जुड़ा हुआ हूँ। और ये जो भारत में यूसीसी कानून आ रहा है ये अच्छी बात है, लेकिन हम लोग को एक चीज़ ये समझना चाहिए कि भारत बहुत बड़ा देश है, हमारे आपसे सोच से बहुत बड़ा देश है और हर टेरिटरी का अलग एक वहाँ पे जो रहन सहन, उनकी मान्यता, उनकी धारणाएं सब फर्क है और काफ़ी डिस्टेंस पे है। तो हम लोगों को कोशिश करना ये चाहिए कि उनका कोई व्यक्तिगत चीज़ हर्ट ना हो, जो चीज़ वो मान के आ रहे हैं कोई ज़रूरी नहीं कि जो आपको बुरा लगता है वो रियल में बुरा है, क्योंकि वो उस माहौल में रह रहे हैं, वो उसी उसमें ग्रोन अप हुए, उसमें बहुत सोच समझ के सलाह करके उनसे राय लेके तभी ये सब कुछ मेरे हिसाब से छेड़छाड़ होना चाहिए। तो यही है, देखिए ये सप्लाई और डिमांड का चक्कर है। इंडिया में क्या है कि टैक्सेशन बहुत कम है, लोगों के पास जिनके पास पैसा कमाते हैं उनके पास बहुत अधिक पैसा हो जाता है और वो पैसा वो गोल्ड में इन्वेस्ट करते हैं, गोल्ड में ही खरीदते हैं। वो पैसा बिजनेस में किसी में और सब जगह में इन्वेस्ट नहीं करते, ना घर बनाने में इन्वेस्ट करते, क्योंकि वो पकड़े जाएंगे। और नोट का आप देख ही रहे, नोटबंदी की वजह से उनका भी बहुत सारे लॉस होता है। तो सबसे सेफेस्ट उनको जो इन्वेस्टमेंट उनका का है वो सोना ही होता है। तो वो सोना कैसे पहुँचेगा? तो नेपाल एक क्या है, इजी कंट्री है, आसान कंट्री है, तो यहाँ के थ्रू चला जाता है। ये तो अब भारतीयों को ही समझना पड़ेगा कि सोने का मोह यदि वो कम करेंगे ये तस्करी ऑटोमेटिकली अपने आप खत्म हो जाएगी। कार्रवाई होनी चाहिए और बिल्कुल होनी चाहिए, इनको बिल्कुल कानून है, इसमें हम लोग को दो राय कुछ नहीं है। कानून सबके लिए बराबर है और बिल्कुल इनको जरा सा भी यदि कहीं पे हिंट मिलता है या कहीं पे इनका ये संलग्न है तो इनको बिल्कुल इसमें कार्रवाई होनी चाहिए, इसमें कोई दो राय नहीं। धन्यवाद।